ईस्ट इन्डिया कम्पनीका षड्यन्त्रकारी जासजुस निकायका कमान्डरहरू गोप्य रूपमा नेपाल प्रवेश गरी गतिविधि सञ्चालन गरेको पाइएपछि नेपालका भिआइपी अधिकारीहरूको सुरक्षा चुनौती बढेको मात्र छैन कि राष्ट्रिय सुरक्षामै खतरा थपिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियन जासुस निकायका अधिकारीहरू नेपाल प्रवेश गरिसकेको पहिले नै जानकारी रहेको पाइएको छ। यद्यपि अहिलेसम्म उनीहरूको ट्र्याकिङ भइसकेको अधिकारीहरूले बताएका छन्। उनीहरू कहिले नेपाल पसे, को छन्, किन नेपाल पसे, के गरिरहेका छन्, के गर्ने तयारीमा छन्, कहाँ कहाँ बसे अनि कहाँ छन् अहिले, अबको योजना के छ उनीहरूको, यस घटनाको विस्तृत र पूर्ण अपरेसन आजको विशेष भाग। आजको भाग अति संवेदनशील छ, त्यसकारण ध्यानपूर्वक हेर्ने प्रयास गर्नुहोला। यसभन्दा अगाडि भियतनामी जनताहरूको साहस र बहादुरी मात्र होइन, पौरखी हातहरूले बनाएको देशको छोटो चर्चा गरौं। देशभक्तिपूर्ण भावना, स्वावलम्बी चाहना र आफ्नै पाखुरीको पौरखमा रमाउने साहसी जनताहरू रहेको देश कहिल्यै कुनै दुश्मनका अगाडि पनि झुक्नु पर्दैन र कसैसँग पनि हार्नु पर्दैन। यो यथार्थलाई भियतनामी जनताहरूले प्रमाणित गरिसकेका छन्। पहिलो विश्वयुद्धको समय भियतनामको होनोई जापानी साम्राज्यको कब्जामा थियो। सन् 1945 मा भियतनामी जनताले आफ्नो भूमि फेरि स्वतन्त्र बनाए। त्यस लगत्तै भियतनाममाथि फेरि फ्रान्सले कब्जा गर्यो। फ्रान्ससँगको 1 दशक लामो युद्ध मार्फत भियतनामी जनताहरूले आफ्नो भूमि पुनः स्वतन्त्र बनाए र भियतनामको राजधानी होनोई कायम भयो। जापान र फ्रान्सले भियतनाममा आफ्नो साम्राज्य गुमाएको पीडा थियो भने अमेरिकालाई आफ्नो नयाँ साम्राज्य विस्तार गर्नु थियो। त्यसपछि यिनै देशहरू मिलेर भियतनामलाई फुटाउन सहयोगको बहानामा खरबौं लगानी गर्न थाले। भियतनाम भित्रै विदेशीका दलालहरूको संगठन बनाउन थालियो। सन् 1954 मे 7 देखि जुलाई 20 सम्म स्विजरल्यान्डको जेनेभामा भएको एक अन्तर्राष्ट्रिय सम्मेलनको बहानामा भियतनामलाई उत्तरी भियतनाम र दक्षिणी भियतनाम भनी 2 टुक्रामा विभाजित गरिदिए। यसरी भियतनामी जनताहरूको एकतामा विभाजन गरिसकेपछि साम्राज्यवादी देशहरूलाई भियतनाममाथि कब्जा गर्न सहज भयो। यसरी उत्तरी भियतनामको राजधानी होनोई र दक्षिणी भियतनामको राजधानी सोइगुन कायम भयो। सन् 1954 देखि नै अमेरिकाले भियतनाम कब्जा गर्ने रणनीति अनुसार लगानी बढाउँदै अशान्ति मचाउन थाल्यो। सन् 1965 मार्च 8 मा अमेरिकाले भियतनाममा उसका सेना उतार्यो। त्यसपछि सन् 1973 सम्म भियतनामी जनताहरूसँग घमसान अमेरिकाले लडाईं गर्यो। अन्ततः राष्ट्रियताको विषयमा गम्भीर भइसकेका भियतनामी जनताहरूले लाखौं अमेरिकी सेनालाई मारिदिए। अन्ततः भियतनामी जनताहरूको लडाईँमा हारेपछि करिब 1 दशक लामो भियतनाम बसाईलाई टुङ्ग्याउँदै सन् 1973 मार्च 29 मा अमेरिकी सेना भियतनामबाट स्वदेश फिर्ता भयो। अब हेरौं नेपाल। दुनियाँका शक्तिशाली भनिएका देशहरूलाई तह लगाएर विश्वभरि प्रख्यात भएको, छिमेकी देशहरूको समेत सिमानाको रक्षार्थ आफ्नो जिन्दगीलाई दाउमा राखेर इमानदारिता, बहादुरी र कुशलतापूर्वक खटिरहेका ती बहादुर गोर्खालीहरू, इमानदार नेपालीहरू त्यति मात्र होइन, विश्व शान्ति स्थापनार्थ अविच्छिन्न खटिँदै आएको गोर्खा फौजको देश नेपाल र त्यही गोर्खालीहरू नै अहिले आफ्नो अस्तित्वको रक्षाका लागि लडिरहेका छन्। नेपालीहरूले हाल इन्डिया भन्ने गरेको, नरेन्द्र मोदीले शासन गरिरहेको हालको अधिकांश भूभाग ईस्ट इन्डिया कम्पनीको भूभाग हो र केही भूभाग नेपालको छ भने केही सिक्किम र केही काश्मीरको भूभाग हो भन्ने कुरा इतिहासले प्रमाणित गरिसकेको छ। टिस्टादेखि काङ्गोटासम्मका बेलायतले अतिक्रमण गरेको तमाम हाम्रा भूभागहरू फिर्ता नभएसम्म हाम्रो दक्षिणी छिमेकी भनेको बेलायतद्वारा शासित ईस्ट इन्डिया कम्पनी नै रहनेछ। बेलायतले हाल ईस्ट इन्डिया कम्पनी माथिको प्रत्यक्ष शासन छोडेर त्यही क्षेत्रका पूर्व दासी कामदारहरूलाई कम्पनी सञ्चालन गर्न कारिन्दाका रूपमा खटाएको मान्न सकिन्छ। इतिहास हेर्ने हो भने नरेन्द्र मोदीले अहिले शासन गरिरहेको ईस्ट इन्डिया कम्पनीमा बेलायतको हैकम थियो। नरेन्द्र मोदी लगायतका हालका नेताहरूका बाउबाजेहरूलाई बेलायतीहरूले बँधुवा कामदारका रूपमा राखेका थिए। ईस्ट इन्डिया कम्पनीको नियन्त्रणमा रहेर लगातार दासी जीवन बिताइरहेका ईस्ट इन्डिया कम्पनीका कामदारहरूको मुक्तिका लागि नेपालीहरूले मुक्ति आन्दोलनको नेतृत्व गरे। ईस्ट इन्डिया कम्पनीका कामदारहरूको स्वतन्त्रता र मानवीय हक स्थापित गराउनका लागि नेपाली गोर्खालीहरूले प्रदर्शन गरेको बहादुरी र सहयोगका कारण अंग्रेजहरू लचक भएका थिए। अहिले आफूलाई इन्डियन नागरिक बताउने ईस्ट इन्डिया कम्पनीका कामदारहरूलाई बेलायतको कठोर दाम्लोको चंगुलबाट छुटाउने अभियानमा नेपालीहरूले ज्यानको बलिदानी दिएको प्रमाणित इतिहास पाइन्छ। यसरी ईस्ट इन्डिया कम्पनीको कब्जामा रहेको बेलायत शासित क्षेत्रका कामदारहरूको मुक्ति आन्दोलनको नेतृत्व गर्दै त्यस क्षेत्रमा पुगेका लाखौं गोर्खाली नेपालीहरू त्यतै बस्न थाले र
त्यसरी त्यहाँ पुगेका नेपालीहरूको अहिले कैयौं पुस्ता उतै बितिसक्यो, तर ती नेपालीहरूलाई वर्तमानको इस्ट इन्डिया कम्पनीले सम्मान गरेर योगदानको कदर गर्ने त परको कुरा रह्यो, उल्टै अपमान र शास्ति दिँदै आइरहेको छ। साथै एउटा बेग्लै स्वतन्त्र देश सिक्किमले सन् 1975 मा आफ्नो अस्तित्व गुमाउनु पर्यो इन्डियाका कारण। जालसाजीपूर्ण तवरले सेना परिचालन गरेर कब्जा गरेको त्यो कालो इतिहास अहिले पनि उत्तिकै चर्चित छ। सिक्किममा लगातार 25 वर्षसम्म निर्वाचित मुख्यमन्त्री रहेर सिक्किमको विकासलाई अगाडि बढाएका पवन चामलिङको भनाइहरू हृदय विदारक थिए, यद्यपि उनले खुलेर यस विषयमा स्पष्ट बोल्न चाहिँ सकेनन्। त्यसरी इन्डियन बन्न बाध्य सिक्किम, दार्जिलिङ लगायत त्यस क्षेत्रका नेपालीहरूलाई अहिलेसम्म पनि उसै गरी इन्डियन सत्ताले दुर्व्यवहार र अपमान सहित यातना दिने गरेको बताइन्छ। यसकारण इस्ट इन्डिया सत्ता नेपाली जाति, नेपाली भाषी र समग्र नेपालका 3 करोड नेपाली जनताहरूको विरुद्धमा जाल बिछ्याउन लागि परेको प्रमाणित हुन्छ। यसकारण हरेक सेकेन्ड इन्डियासँग नेपालीहरू चनाखो हुनुपर्ने विद्वानहरूको धारणा पाइन्छ। अब खबर विस्तारमा। यस बेला इन्डियाले आफ्ना जासुसी निकायका प्रमुखहरूसहित सम्पूर्ण शक्ति नेपाल विरुद्ध परिचालन गरेको खुलासा भएको छ। इन्डियाका गुप्तचर निकायहरू नेशनल सेक्युरिटी एजेन्सी, रिसर्च एन्ड एनालाइसिस विङ्स र सेन्ट्रल इन्टेलिजेन्स ब्युरो CIB लगायतका निकायहरूका प्रमुखहरू नै सुटुक्क नेपाल प्रवेश गरेको नेपाली सेनाले खुलासा गरेको छ। ती इन्डियन जासुसहरू सडक मार्ग हुँदै असार 19 गतेदेखि यता सुटुक्क नेपाल प्रवेश गरेको खुलासा भएको छ। इन्डियाले नेपालको हजारौं वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको विषयलाई ढाकछोप गर्न र नेपालको राष्ट्रियताको अभियानलाई ध्वस्त पार्ने योजना मुताबिक नेपालमा विद्रोह, अशान्ति र कलहको स्थिति पैदा गरी नेपालमा रहेका इन्डियन दलालहरूलाई कमिसन वितरण गर्ने, थप प्रशिक्षण दिने, निर्देशन दिने उद्देश्यले इन्डियन गुप्तचरका अधिकारीहरू नेपाल पसेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर उल्टै नेपालीहरू विरुद्ध अत्याचार गर्न थालेपछि इन्डियन विस्तारवाद र अतिक्रमणवादका विरुद्ध नेपालीहरूले कडा प्रतिवादको घोषणा गरे। त्यसपछि इन्डियाको सम्पूर्ण शक्तिले यस बेला झन आक्रामक र अपराधिक तवरले नेपाल सिध्याउने योजनामा लागि परेको पाइएको छ। इन्डियन मिडिया द पाइनियरले समेत इन्डियन खुफिया संस्थाका प्रमुखहरू नेपाल छिरिसकेको खुलासा गरेको थियो। सोल्टी होटल हुँदै मेरियट होटलसम्म घुमेर बसिसकेका इन्डियाको जासुस निकाय रका प्रमुख समन्त कुमार गोयल, CIB का प्रमुख अरविन्द कुमार लगायत गुप्तचरका प्रमुखहरू यस बेला नेपालमै रहेको पाइएको छ। यही असार 19 गतेको रातिदेखि नै नेपाल प्रवेश गर्न थालेका इन्डियन गुप्तचरका अधिकारीहरू सुरुमा सोल्टी होटलमा बसेका थिए, तर उक्त सूचना लिक भएपछि उनीहरू 32 पुतली स्थित द्वारिकाज होटलमा सरेका थिए। त्यसैगरी उनीहरू भिभान्ता र मेरियट होटलमा समेत बसेका खबरहरू सार्वजनिक भए। उनीहरूले नेपालको बसाइमा नेपालका राष्ट्रवादी शक्तिहरूलाई फुटाउने र केहीको हत्या गरेर राष्ट्रियताको रक्षा र इन्डियन विस्तारवाद विरुद्धको नेपालको अभियानलाई निस्तेज बनाउने उद्देश्य लिएर आएका उनीहरूको गतिविधिमाथि नेपाली गुप्तचरहरूले निगरानी राख्ने प्रयास पनि गरिरहेको बताइन्छ। नेपाली जनताहरूलाई भड्काउने र इन्डियन योजना पूरा गर्ने रणनीतिलाई सघाउने गरी माहौल निर्माण गर्नु उनीहरूको अर्को उद्देश्य रहेको छ। इन्डियन जासुसी निकायको षड्यन्त्रको खतरा बढिरहेका कारण स्वदेशमै नेपालका VIPहरूको सुरक्षामा चुनौती देखिएको भन्दै नेपालका सुरक्षा अधिकारीहरूले विशेष रणनीति बनाइरहेका छन्। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानका अधिकारीहरूको बैठकद्वारा विशेष सतर्कतापूर्ण रणनीति अख्तियार गरिएको बताइएको छ। विशेष गरी केपी शर्मा ओली र नेकपाका नेताहरू मार्ने योजनामा इन्डियन जासुसहरू लागि परेको अनुमान गरिएको छ भने सरकार बाहिरका राजनीतिक दलहरू र तिनका नेताहरूलाई समेत ओली सरकार विरुद्ध परिचालन गर्न सक्ने अनुमान पनि उत्तिकै गरिएको छ। किनभने यथार्थमा केपी शर्मा ओलीलाई इन्डियाले आफ्नो दुश्मन घोषणा गरिसकेको छ भने नेकपाका अन्य नेताहरूलाई पनि उत्तिकै दुश्मनका रूपमा परिभाषित गर्दै आइरहेको पाइन्छ। आन्तरिक विषयमा भएका नेपाल भित्रका हरेक गतिविधिहरूलाई लिएर नेपाली जनताहरूले इन्डियाको पक्षमा समर्थन गरेको इन्डिया अतिक्रमित लिम्पियाधुरा क्षेत्रदेखि कालापानी क्षेत्र फिर्ता लिने नेपाल सरकारको निर्णय विरुद्ध नेपाली जनताले प्रदर्शन गरेको भन्ने जस्ता अनर्गलपूर्ण समाचारहरू यस समय इन्डियन मिडियाहरूले प्रमुखताका साथ प्रचार गरिरहेका छन् र इन्डियन मिडियाहरूले नेपाल विरुद्ध प्रसारण गर्दै आएको झुट र आपराधिक समाचारहरूलाई इन्डियन सत्ताले नै पक्षपोषण गरेको पाइएको छ। लकडाउनको समय समेत स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्दा समेत ढिलो गरी मात्र नेपालका गुप्तचरहरूले थाहा पाउनु, सम्पूर्ण गतिविधि निगरानी राख्न नसक्नु जस्ता कारणहरूलाई लिएर नेपालका गुप्तचरहरूको क्षमताप्रति चिन्ता समेत व्यक्त गरिएको छ।
यसरी खुलेआम नेपाल विरुद्धको षड्यन्त्रमा उत्रिएका इन्डियन जासुसहरूलाई गिरफ्तार गरी कारबाही गर्नुपर्ने जनआवाज पनि बढिरहेको छ। अबको अझै केही समयसम्म ती इन्डियन जासुस निकायका अधिकारीहरू नेपालमै रहने अनुमान गरिएको छ। भारतीय गुप्तचरले काठमाडौँमा सक्रियता बढाए लगत्तै नेपालका सबै सुरक्षा निकायका अधिकारीहरूको समन्वयात्मक बैठक समेत बस्ने क्रम जारी छ। स्वदेशमै विदेशी जासुसहरूको खुलेआम आतंक हुनुलाई चिन्ताका रूपमा हेरिएको छ, त्यो पनि देशकै राजधानीभित्र। राष्ट्रियताका सम्बन्धमा नेपाल सरकारले अवलम्बन गर्ने रणनीतिहरूलाई विफल गराउन, आन्दोलन चर्काउने र सरकारको विरोध गर्ने समूहहरूलाई सक्रिय गराउने उद्देश्यले नेपाल आएका इन्डियन जासुसहरूका कारण नेपालमा यस समय आतंक मचिएको छ। स्रोतहरूका अनुसार ती जासुस निकायका प्रमुखहरू केही समयपछि नेपालबाट बाहिरिए पनि सबै एकैपटक नफर्कने र केही अधिकारीहरू लामो समयसम्म नेपाल बस्न सक्ने बताइएको छ। उनीहरूले नेपालमा भूमिगत अखडा समेत बनाइसकेको अनुमान गरिन्छ। आफूमाथि इन्डियाले आक्रमण गरी नेपालको राष्ट्रियताको मुद्दालाई निस्तेज पार्न लागि परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको 69औं जन्म जयन्ती कार्यक्रममा खुलासा गरेका थिए। आफूलाई पदबाट हटाउन विदेशी शक्ति हावी भएको उनले दाबी गरेका थिए। यसकारण केपी शर्मा ओलीलाई इन्डियन जासुसहरूको नेपालमा घुसपैठ भएको सूचना पहिले नै आइसकेको हुन सक्ने अनुमान गरिएको भएबाट नेपालका गुप्तचरहरूको कार्यकुशलतामा शंका गर्ने ठाउँ देखिँदैन। यद्यपि यत्तिकैमा ढुक्क हुने अवस्था समेत नरहेको बताइन्छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त नमस्कार।